ल साथीहरु, आज हामीले टर्मोलोजिज एन्ड फ्रेजेसको वान सुट भिडियो गर्दैछौँ है। बिबिएस सेकेन्ड इयर बिजनेस कम्युनिकेसनको क्वेसन नम्बर 7 मा आउने 5 मार्क कसरी आउँछ भने 5 वटा क्वेसन दिन्छ, एउटाको 5 मार्क हुन्छ। हामीलाई क्वेसन कसरी सोध्छ भने साथीहरु, डिफाइन बिजनेस कम्युनिकेसन टर्मोलोजिज एन्ड फ्रेजेस भनेर सोधिदिन्छ हैन। अब हामीले कसरी गर्छौं भन्दै प्रत्येकको डेफिनेसन मात्र लेख्ने हो कि। हेर्नुस् त, हामीले यसमा भनेको टर्मोलोजी र फ्रेज भन्ने छ नि, यो भनेको साथीहरु जति पनि छन् कि हामीले यति पढेर भनेर यतिकै लिमिटै हुन्न के। मैले यति यहाँ इम्पोर्टेन्ट लेख्दैछु, इम्पोर्टेन्ट भनेर कामै छैन। यो त हामीले जति पढिन्छ त्यति कम लाग्छ आफूलाई, त्यस्तो हुन्छ, बुझ्नुभयो नि। त्यही भएर मैले यसमा हजुरलाई 2078 2079 तर 2080 को सबभन्दा सुरुमा के गरिदिन्छु, प्रिभियस इयरको सोलुसन गरिदिन्छु। त्यसपछि मैले 10 वटा इम्पोर्टेन्ट सिकाउँछु है हजुरलाई। यहाँसिम भनेको जति सिकाए पनि कमै हुन्छ, यो हजुरले जति जाने पनि त्यति कम हुन्छ। त्यही भएर यहाँ चाहिँ लिमिटेसन छैन कि यतिबाट आउँछ। अब हुन्छ नि एकाउन्टमा जस्तो अब क्याश फ्लो स्टेटमेन्ट आउँछ भन्ने फिक्स हुन्छ नि, यसमा हुँदैन है, जेबाट पनि सोधिदिन सक्छ। त्यही भएर हेर्नुस् त, हामीले सबभन्दा सुरुमा कहाँ सल्भ गर्छौँ, 2078 बाट है। हजुरलाई एकदम सजिलो। हेर्नुस् त, के भन्यो भने क्याश फ्लो भनेको, क्याश फ्लो भनेको के हो? अब क्याश फ्लो स्टेटमेन्ट भन्दा त बुझ्नुहुन्छ, अब पैसाको आउने र जाने भन्ने हैन, त्यही त हो नि। हेर्नुस् त के भनेको, फाइनेन्शियल रिपोर्ट ड्याट समराइज है, समराइज है साथीहरु, SUMMARI यो जेड हो है साथीहरु, ZES ड्याट क्याश फ्लो इन एन्ड आउट अफ अ कम्पनी। तर हेर्नुस् त के भने मोटिभेसन, मोटिभेसन भनेको अरूलाई के गर्नु, करेज गर्नु के, कुनै पनि कुरा अचिभ गर्नको लागि। द फोर्स ड्याट डिराइभ पिपल टु एक्ट इन अ वे टु अचिभ गोल्स। अब अर्को हेर्नुस् त, मेमोरेन्डम। अब मेमोरेन्डम भनेको हजुरलाई मैले मेमोरेन्डम लेख्न पनि सिकाएको, जो साथीले हेर्नु भएन त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ, यसैको प्लेलिस्टमा। इन्फर्मल है साथीहरु, यो इन्फर्मल किन होला भन्नु होला। इन्फर्मल भनेको यो कम्पनीको स्टाफलाई मात्र लेख्ने हो कि, बाहिर पब्लिकलाई लेख्ने होइन। इन्फर्मल रिटर्न रेकर्ड अफ अ एग्रिमेन्ट ड्याट हेजन्ट येट बिकम अफिसियल। अर्को के भने हेर्नुस् त, फ्लिपकार्ट गरे इज अ लार्ज ट्याब्लेट अर प्याड अर पेपर युजली अन अ ट्राइपोड अर स्ट्यान्ड। यो भने कस्तो भने फ्लिपकार्ट भनेको साथीहरु होटेलहरुको बाहिर राख्छ नि यसरी, टुडेज मेनु भनेर यसरी स्ट्यान्ड लगाएर के, यस्तो वाला हो के यो। तर यो प्रत्येक पन्ना चेन्ज गर्न मिल्ने त्यस्तो वाला, बुझ्नु भने फ्लिपकार्ट भनेको। अर्को भनेको सोलिसाइडेड प्रपोजल इज अ प्रपोजल ड्याट इज सबमिटेड इन रिस्पोन्स टु अ रिक्वेस्ट फ्रम अ रिसिपिएन्ट। रिसिपिएन्ट भनेको कुनै पनि क्लाइन्ट हुन्छ नि, क्लाइन्टलाई रिस्पोन्स गरेको है, बुझ्नु भने रिक्वेस्टको रिस्पोन्स गरेको त्यो है। हेर्नुस् त, अर्को भनेको 2079 इयरको है, बुझ्नु नि। यिनीहरू भनेको एकदम इम्पोर्टेन्ट पनि छ है साथीहरु। प्रिभियस इयरको के हुन्छ नि, रिपोर्ट हुन्छ है। हामीलाई दुईटा पनि रिपोर्ट भइदिए इनफ हुन्छ कि, बुझ्नु नि। दुईटा इनफ पनि रिपोर्ट हुने चान्स हुन्छ, किनकि हाल त 78 बाट हेरिराखौँ। अब धेरै जसो क्वेसन के गर्छ, प्रिभियस इयरको हालिरहेको हुन्छ, तपाईँ त्यही भएर डराउनु पर्दैन। हेर्नुस् त, अपवार्ड फ्लो अफ कम्युनिकेसन। अपवार्ड भने के भन्छ साथीहरु, तलबाट माथि जाने, बुझ्नुभयो नि। तलबाट माथि जानेलाई अपवार्ड भन्छ, माथिबाट तल आउनेलाई डाउनवार्ड है। अझ यसैलाई डाउनवार्ड सोध्दै पनि मैले कसरी चेन्ज गर्ने त्यो सिकाउँछु। हेर्नुस् त, प्रोसेस अफ इन्फर्मेसन फ्लोइङ लोअर लेभल टु अप्पर लेभल भन्नु भने अपवार्ड भयो। अब यसमा डाउनवार्ड गराउन पर्यो भने लोअर लेभलको ठाउँमा अप्पर लेभल टु डाउनवार्ड गरिदिनुस् के, त्यसलाई के भयो, लोअर लेभल भयो। अब प्रेस रिलिज भने के हो हेर्नुस् त, अ फर्मल स्टेटमेन्ट ड्याट अनाउन्सेस एन इम्पोर्टेन्ट इभेन्ट टु द न्युज मिडिया। अब प्रेस रिलिज लेख्न पनि सिकाएको छु, हजुरलाई हेर्न सक्नुहुन्छ। अब ऱ्यापोर्ट भनेको साथीहरु, अब यो भनेको रिलेसन हो कि, बुझ्नु नि। ऱ्यापो बिल्डअप गर भन्छन् नि, ऱ्यापो हो कि रिलेसन। हेर्नुस् त, अ क्लोजर रिलेसनसिप इन विच द पिपल कन्सर्न अन्डरस्ट्यान्ड इच अदर। एक अर्कालाई बुझ्नको लागि के भने एउटा रिलेसन बिल्डअप गर्नलाई ऱ्यापो बिल्डअप भन्छ कि साथीहरु। अब अर्को हेर्नुस् त, एक्टिभ लिसनिङ। अब एक्टिभ लिसनिङ भने के हो, ध्यानपूर्वक कुराहरू सुन्नु हो कि नै, त्यही हो कि सजिलो। हेर्नुस् त, लिसन एटेन्टिभली टु अ स्पिकर अन्डरस्ट्यान्ड वाट दे आर सेइङ। अब भन्ने मान्छेले के भनिरहेको भनेर राम्रोसँग ध्यानपूर्वक सुन्नुलाई के भन्दो रहेछ, एक्टिभ लिसनिङ भन्दो रहेछ। हेर्नुस् त, अर्को भनेको एप्रिजल इन्टरभ्यू। एप्रिजल इन्टरभ्यू भनेको कस्तो भन्दाखेरि आफ्नै कम्पनीको म्यानेजरले आफ्नै स्टाफलाई लिने के भन्दो रहेछ, इन्टरभ्यू है। हजुरलाई यहाँ एप्रिजल इन्टरभ्यू नभएर इन्टरभ्यू मात्र पनि भनिदिन सक्छ। इन्टरभ्यू भनेको कस्तो, एउटा म्यानेजरले नचिनेको मान्छेसँग लिनु
कुराकानी गर्ने एउटा टाइममा हुन्छ नि, त्यसलाई के भन्छ, इन्टरभ्यू भन्छ। एप्रिजल इन्टरभ्यू भनेको आफ्नो चिनेको, हेर्नुहोस् त, इज अ स्याडुल भनेको फिक्स डेटमा हुन्छ कि। मिटिङ बिडब्ल्यू भनेको बिट्विन है साथीहरू, हजुरले सर्टकटमा बिडब्ल्यू लेखे पनि डजन्ट म्याटर। बिट्विन एन इम्प्लोइ एन्ड म्यानेजर टु डिस्कस डेभलपमेन्ट कसरी गर्ने भनेर इन्टरभ्यू इम्प्लोइ र म्यानेजर बिच भएको छलफललाई के भन्दो रहेछ, एप्रिजल इन्टरभ्यू भन्दो रहेछ है। अब अर्को भनेको साथीहरू, अब नेक्स्ट प्रिभियस इयरकै 2008 इयरको, यसमा साथीहरू प्रिभियस इयरको क्वेसन पनि रिपिट भएको थियो। मैले कुन चाहिँ रिपिट भएको त्यो पनि बताउँछु हजुरलाई, हेर्नुहोस् त। कोलाबोरेसन, अब कोलाबोरेसन भनेको धेरै साथीलाई थाहा होला, कोलाबोरेसन भनेको के हो, कुनै पनि कुरा अचिभ गर्नको लागि दुईवटा कम्पनी वा मान्छेहरू मिलेर काम गर्नु कि। हेर्नुहोस् त, इन एक्ट अफ प्रोड्युसिङ अर मेकिङ समथिङ टुगेदर, मिलेर काम गर्नु भनेको लागि के भन्दो रहेछ, कोलाबोरेसन। कति सजिलो हो। अब अर्को हेर्नुहोस् त, ब्रेन स्टोमिङ भनेको साथीहरू कुनै पनि प्रब्लमलाई सल्युसन गर्नको लागि धेरै मान्छेहरूले डिस्कसन गर्ने। हेर्नुहोस् त, टु ट्राई टु सल्भ प्रब्लम बाई ह्याभिङ डिस्कसन विल अल मेम्बर, सबै मानिसहरू बसेर गर्ने छलफललाई प्रब्लमको के भन्दो रहेछ, प्रब्लम सल्युसन गर्नको लागि ब्रेन स्टोमिङ भन्दो रहेछ कि। अब अर्को हेर्नुहोस् त, के भनेको मर्चेन्डाइङ भनेको साथीहरू कुनै पनि कुराहरू बेच्नु के, बेच्नु, यो सेल्ससँग रिलेटेड। हेर्नुहोस् त, प्रोसेस अफ प्रमोटिङ एन्ड सेलिङ प्रोडक्ट्स टु इन्क्रिज सेल्स बढाउनको लागि गरिने प्रमोसनलाई के भन्दो रहेछ, मर्चेन्डाइङ भन्दो रहेछ साथीहरू। अब भनेको नेटिक्वेट, अब नेटिक्वेट र इटिक्वेटमा नजिक किन होला है तपाईँहरू, सेम हो। इटिक्वेट भनेको हाम्रो यो डेली लाइफमा युज हुन्छ नि, शिष्टाचार भन्छ नि, नम्र के राम्रो कुरा, शिष्टाचार भन्छ नि, यो। नेटिक्वेट एन जोडियो भने नेटवर्कसँग रिलेटेड के, इन्टरनेटसँग रिलेटेड रुल्स अफ कन्डक्ट फर रेस्पेक्टफुल एन्ड एप्रोप्रिएट कम्युनिकेसन अन इन्टरनेटमा राम्रो कुराकानी गर्ने रुललाई नेटिक्वेट भन्दो रहेछ। इटिक्वेट भनेको डेली लाइफमा, बुझ्नुभयो नि, डेली लाइफमा राम्रोसँग कुरा गर्नेलाई इटिक्वेट भन्छ। झुक्किन पर्दैन। यहाँ मैले फेरि 2080 को किन 4वटा मात्र गरिदिनु भयो भन्नु होला, यसमा साथीहरू मेमोरेन्डम के भएको थियो, रिपिट भएको थियो है प्रिभियस इयरकोमा। यसरी रिपिट हुन्छ कि प्रिभियस इयरको मेमोरेन्डम त जानिसक्नु भयो, त्यही भएर ल। अब मैले हजुरलाई के सिकाउँछु भने 2080 को लागि इम्पोर्टेन्ट है 10वटा मात्र, धेरै पनि यहाँ पढ्यो, जति पढ्यो त्यति कम हुन्छ कि यो त। हजुरलाई सिकाएर पनि सकिँदैन, हजुरले सिकेर पनि सक्नुहुन्न क्या। यो भनेको हामीले जहाँबाट पनि सोधिदिन सक्छ। सन्द सुरुमा इन्कोडिङ भनेको के हो भने कुनै पनि कुरालाई के गर्नु भनेको सिम्बोलाइज गर्नु के। मैले ए इजिकल टु 1 लेखेँ नि, के गरेँ, ए भनेको 1 हो भनेर सिम्बोलाइज गरेको के। अब उपहारको नाम के गरिदिनु, मेरो नाम उपहार हो, हेर्नुहोस् त, उपहारको ठाउँमा के गरिदिनु भने युपी लेखिदिने के। युपी भने के भयो, इन्कोडिङ भयो कि। हेर्नुहोस् त, प्रोसेस अफ कन्भर्ट इन्फर्मेसन फ्रम वान सिस्टम टु अनदर। अब इन्कोडिङको ठाउँमा हजुरलाई डिकोडिङ पनि भनिदिन सक्छ। डिकोडिङ भने के हो, अब मैले त पासवर्ड डिकोड गरेँ नि, त्यसको भन्छन् नि डिकोड गर्ने। अब के होला, कमेन्ट गर्नु त हजुर धेरै जस्तो साथीलाई थाहा होला, डिकोडिङ मैले त्यो लेख्दिनँ। कमेन्ट गर्नु, जो साथीले मिलाउनुहुन्छ त्यसको त्यो साथीको मैले पिन गरिदिन्छु है कमेन्ट ल। अर्को फेरि फिडब्याक, अब धेरै जस्तो साथीलाई फिडब्याक भन्ने पनि थाहा होला। फिडब्याक भनेको अब राम्रो कुरा के गरेपछि अन्त्यमा के दिन्छन्, फिडब्याक दिन्छन् नि, तिमीले राम्रो गर्यौ कि नराम्रो गर्यौ भन्ने वाला के। हेर्नुहोस् त, रिस्पोन्स गिभन बाई द रिसिपिएन्ट है, रिसिपिएन्ट भनेको क्लाइन्ट के, टु सेन्डरलाई के भनेको रिस्पोन्स गरेको, तपाईँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो भनेर फिडब्याक दिनु के। अब कम्युनिकेसन, यो एकदम इम्पोर्टेन्ट साथीहरू। भर्बल कम्युनिकेसन भनेको कस्तो भने, भर्बल कम्युनिकेसन आइदर इन स्पोकन अर रिटन। यो भर्बल कम्युनिकेसन साथीहरू यो बोलेर पनि हुनसक्छ, लेखेर पनि हुनसक्छ भर्बल कम्युनिकेसन। यसैमा हजुरलाई सिकाउँछु। अब रिटर्न कम्युनिकेसन भन्नु भने के भने, कम्युनिकेसन विच इज रिटर्न इन अ ल्याङ्ग्वेज भन्नु भने त्यो रिटर्न भयो। ओरल भनेको बोल्ने मात्र, ओन्ली स्पिकिङ, यो ओरल कम्युनिकेसन। नन भर्बल भन्नु भने यो हातको साइन हुन्छ नि, गेस्चरवाला के, हातको साइन देखाइने, आँखाको इसारा, आँखा झिम्काउने, त्यस्तो के भन्छ, नन भर्बल भन्छ है त्यसलाई। झुक्किन पर्दैन हजुरहरू। क्वेसन नम्बर हेर्नु त, अब 4 मा चाहिँ के छ, कम्युनिकेसन ब्यारियर। अब ब्यारियर भन्दा बित्तिकै हजुरलाई थाहा होला कि अप्ठ्यारो भनेको के, बाध्यता भनेको ब्यारियर, गाह्रो भनेको के। डिस्टर्बिङ द म्यासेज ड्युरिङ कन्भर्सेसन। अब कन्भर्सेसनमा बाधा पुर्याउने कुराहरूलाई के भन्छ, ब्यारियर। जस्तै अब नोइज, अब हल्ला गरे ए गर्छ नि, त्यो के भयो, बोल्दाखेरि हाम्रो हजुर फोनमा बोल्नुभयो, केटाकेटी ए गर्छ नि, त्यो के भयो, कम्युनिकेसन ब्यारियर भयो। अब अर्को भनेको म्युचुअल अन्डरस्ट्यान्डिङ। अब हाम्रो त कस्तो राम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ भन्छन् नि। म्युचुअल अन्डरस्ट्यान्डिङ भनेको दुईजनामा राम्रोसँग एग्री हुनु के, कुरामा मिल्नु भनेको। हेर्नुहोस् त, 2 or more people
एग्री अन समथिङ, कुनै पनि कुरामा मिल्नुलाई के भन्दो रहेछ, म्युचुअल अन्डरस्ट्यान्डिङ भन्दो रहेछ। अर्को भनेको गुडविल। अब गुडविल भनेपछि हजुर एकाउन्ट पढ्ने मान्छेलाई थाहा हुन्छ, गुडविल भने के हो, गुड इमेज हो कि कुनै पनि कम्पनीको बारेमा गुड इमेज। हेर्नुहोस् त, गुड इमेज अबाउट कम्पनी अन क्लाइन्ट माइन्डमा भएको राम्रोपन के। अब हेर्नुहोस्, अब एप्पल सम्झिँदा बित्तिकै हजुरले एप्पलको आइफोन के सम्झिँदा बित्तिकै कस्तो राम्रो भन्ने सम्झिन्छ, त्यो भनेको गुडविल हो के। अब डाइभर्सिटी भनेको विविधता भन्छ नि, नेपाल के हो विविधतामा एकता छ भन्छ नि, त्यस्तै के, स्टेट बिइङ डाइभर्स। अर्को भनेको एडभर्टिजमेन्ट भने के हो, अनाउन्समेन्ट हो, पब्लिस्ड अन अ पब्लिक अबाउट इभेन्ट अर भ्याकेन्सी। अब एडभर्टिजमेन्ट हो, यो एडभर्टिजमेन्ट पनि कुनै पनि कुराको विज्ञापन दिनु भन्नेवाला हो कि। अब अर्को हेर्नुहोस् त, प्रेजेन्टेसन। अब प्रेजेन्टेसन त हजुरले डेली गराउनुहुन्छ, थाहा पनि छ, कन्भे इन्फर्मेसन फ्रम स्पिकर टु अडियन्सलाई कुनै पनि कुरा देखाएर हामीले त गरिरहेको हुन्छ नि प्रेजेन्टेसन, हजुरलाई थाहा पनि छ यो प्रेजेन्टेसन भनेको। अर्को भनेको रेज्युमेमा सिभी भनेको रिटन डिस्क्रिप्सन अबाउट पर्सन। अब हाम्रै बारेमा अब नाम, त थर होइन, त के काम गर्ने एक्सपिरियन्स, त्यो भनेको के हो, रेज्युमेमा सिभी। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला है।